गाह्रो छ नि त यार कस्तोमा। गाह्रो छ यार गाह्रो। यस्तो गर्नु पर्यो, यस्तो यस्तो गर्नु पर्यो, यस्तो यस्तो गर्नु पर्यो, यस्तो। ओइ Oh, alright, so guys, what's up everybody? It's your boy Sandeep back here to the game. New. उडाउनु मन लाउने चिक्नीहरूले उडाउनै नदिने क्या गाइज। उही गाह्रो छ नि त्यो, बिल्ला हुने क्या बिल्ला। बिल्ला हुन्छ क्या बेला बेला त्यही भएर। यस्तो धेरै दिन बनाउँछ लाग्दैन, गाह्रो हुन्छ यार केटा। धेरै दिनपछि बेन्च चलाएको यार केटा, गाह्रो हुने यार गाइजमा। आफ्टर लङ टाइम बेनी।
ये मोजी रन्डीका बानले अंकल जी क्यों रे यार ये बुढाहरू यार भर्खर भर्खर हिँडेको म यार आज फर्स्ट डे बेनी आइछु मोजी हेरी यार आजैमा ल्याङ हान्दैला नि यार झाउलाउने गाह्रो पर्छ क्या चिक्नीहरूले बाउले काटिदिन्छन् रन्डीका छोराहरू अनि डबल ब्याग भिरी भिरी भयो भ्लग हान्नु परीक्षा यार केटा गाह्रो छ मा कस्तो रङ साइडमा हिँडेको र यो रङ वे हिँडेको र ओहो धुस भइदिएको यार ओ सन्दीप आऊ जाम ए यिनको त ऊपर रहेछ ओए यत्रो धेरै दिनपछि चलाएको मोजी हुनै नबस्ने क्या कस्तो के भयो र मोजी धेरै दिनपछि चलाउँदाखेरि यस्तै हुने क्या कहाँ यार बिल्ला हुने नि मोजी यो बाटो अन्त
कहाँ यार विजय छ यार केटा आज त म के भइन्छ यार 1 महिनापछि बाइक चलाएको म साह्रै ढुस छ यार केटा कहाँ यार यता उतै भ्लगमा बोल्यो कि मुजी यता बोल्ने थाहै पाइन्न यार भ्लगमा बोल्दा बोल्दै मा So guys, after a long time guys, यस्तो गाह्रो छ यार आऊ तिमी यो जिन्दगीमा सँगै बाँच लाग्यो सबैमा नजिकिनु ओ भोलि सधैँ गुम्सिएर किन साउन्ड निकालिन्छ र यार यसले चिग्नी कतिमा खऱ्यो कतिमा खर मुजी कस्तो मुजी चिग्नी कस्तो गियर कति कोर्यो So guys, खाल्टे खुल्टे बाटो छ गाह्रो छ गाइस
सो गाइजमा धेरै दिनपछि चलाएको म बाइकै के हो मैले पनौतीलाई चेयर आज सो गाइज यता बाटो छैन अरे खास हाम्रो गाउँ जाने बाटो त्यो बाटो हो गऱ्यो त्यो बाटो नभएपछि So guys, Orthunge आइयो मैं Orthunge क्यामेरा स्यामेरा सेटअप भनेको गरी खत्रै खिच्दै म अघि म्युजिकहरूलाई भाइहरूलाई देखाइदिन्छु भनेको गरी फेरि देखाइएन पछि बिल्ला भयो नि मात्रै भ्लग गर्ने यस्तो हुन्छ नि रेमा खुच्चीहरूले बिल्ला हान्यो नि मा आज फर्स्ट डे भ्लग गर्दै हो नि त मोटु भ्लग पर्वतहरू आउने गाइज है है सो एज अघि चाहिँ पानी पर्ला जस्तो गरेको थियो अहिले चाहिँ पानी परेन होइन अरू सब ठिक छ सुमारको भाइ तिमीलाई मैले सम्झेछु होइन मोटु भ्लग हानिदिइरहेको छु सुमारको भाइ तिम्रो नाममा कहिले हान्न हुन्थ्यो कुनै दिन तर आज चाहिँ हान्दिनँ मैले दिनहरू सुन्दैछु म तिमीलाई नै आऊ तिमी यो जिन्दगीमा सँगै बाँचौँ ओभरटेक हान्ने भनेको हानिन गाइस मलाई झ्याउला दुईटा झोलाले डिसब्यालेन्स हुन्छ गाइस दुईटा झोला भिरेर हिँड्नु पर्यो होइन त्यो भएर तनावमा छु क्या गाइस म यार सो गाइस तल भ्यू हेर्न सक्नुहुन्छ म मुजी छामा कहाँ गइदिनु रहेछु ज्ञान रहेछु यार यस्तो बाटा काउली गोडाको ब्लग ओहो किन डिसब्यालेन्स भइन्छ रे यार आज यो आज त निकै डिसब्यालेन्स भइन्छ त्यो आज त सो म त एक्लै छु आज एक्लै उठी उठी चलाउने सुती चलाउने यस्तो यस्तो गर्दै छु गरे अब त्यही नि म चाहिँ एक्लै मस्त हान्दिन लागेको गरे तेल नै छैन केटा पैसा नि छैन होइन
पक्कैको मुजी तेल सकिने भयो क्या मा बिल्लामा। मुझे कहाँ गइनी भयो यार झ्याउलाउनु। सो गाइस गाउँ जाने बाटै छैन रहेछ रे क्या मुजी हाम्रो घर जाने बाटो होइन, त्यही भएर मुजी कता कता थाहै छैन यार यही बाटो हो कि भन्छु गरे म। रन्डीका बान बाटै मुजी कता कता थाहै छैन। उल्टी उल्टी हिँड्ने भने धुस हुने होला अहिले। कता हो त नि यार, त्यसै बाइक स्टार्ट गरेर हिँड्न त हिँड्निच्छ गरेमा कता हो थाहै छैन। यस्तो दोस्तै उकालो र ओह्रालो रहेछ गरे अहिले आउनु होइन रहेछ भने मुजी ल्याङ खाने होला अहिले। बाटोको मेसै पाइन्न, अफरोड छ त्यही माथि गाइस, यस्तो चिप्लो छ मुजी। सो गाइस न्यू डे न्यू भ्लग। क्यामेराले कति खिचिन्छ केही थाहा नि छैन गाइस। हेलो अन्धिया केटा हेलो। सो गाइस पक्कैमा मुजी तेल सकिएला जस्तो पो गर्न लाँथेँ यार मैले त मा कता कता बाटै थाहा भएन। एकतिर निस्किउँला फेरि म मुजी। यो हो जस्तो नि लाउँछ गरे मलाई त केटा। यो बाटो हो जस्तो नि लाग्यो केटा मलाई, यो हाम्रो गाउँ जाने बाटो। यस्तो हो क्या गाइज मुजी, म यो बाटो हिँड्दिनँ कहिल्यै, त्यही भएर मलाई थाहै छैन कि मुजी भ्लग्समा। सोलो राइड हो। बा साँच्चै म कता आएर यार केटा। कहाँ यार सीमा बाजा निस्किने भयो क्या म फेरि। यो कहाँ जान्छ र अङ्कल यो बाटो कता जाने हो र? यो भिरमुन जाने बाटो होइन र? यो छापाको बाटो बन्द ला भएर भुलेर आएको गरे म त कता त्यो सीमा बाजा निस्किने अर्को बाटो निस्किन्थ्यो त कताबाट हो त्यो हो र? ओहो अब कता हो नि फेरि झ्याउलाउने। बाइक तात्तियो गाइज, बाइक तात्तियो हो। आगो लाउँछ होला यार बाइक तात्तिएर म। अफरोड नि दोस्तै अफरोड छ फेरि केटा। कहाँ मुजी पुला चौर जाने बाटो आइदिएछु त नि म मासाले। बिल्ला भन्थे यार बिल्ला आमा।
हिँडिराखेको बाटो अब थाहा हुन्छ मुजी कता हो कता झ्याउलाउनु। त्यो कहाँ आइयो यार साईको मुजी। कहाँ पुला चौर निस्क्यो मलाई त नि म मुजी अर्को बाटो गएँ भनेको त मा। ओहो त्यो अङ्कल फेरि यो हिँडिराखेको बाटो रहेछ अरे रन्डीका छोरा मुजी मुच्चैचन मासालेले। आफ्नो बाइक मुजी स्या स्या गरिन्छ मा। फक्कैमा मुजी 20 मिनटको बाटो छोडेर यता आफ्नो बाटो गाउँ जाने बिग्रियो भएर यता आइदिएर मा फक्कैमा मुजी आधी घन्टा भइसक्यो ल्याउलाउने यार। त्यसमा बिल्ला भयो यार मा। गाडी त होइन होला ए माथिबाट होला क्या मुजी। यहाँ अस्ति नै म आइछु यो बाटो। ओके हजुर ए तल्लो बाटो हो गरे भुलिदिएर यो कटाइदिनु अङ्कल आउनु यो कटाइदिनु त यो यस्तो घुमाउटो यहाँ गग्रेर रहेछ लोड चुक्दाखेरि धेरै 2 महिना पछि बल्ल चलाएको फेरि त्यही भएर हातै बसे होइन क्या। गग्रेर अलि डर लाग्छ मलाई। यो कुलेन्ट हो क्या यो तातेको भएर फाल्छ क्या हाम्रोले फ्यान हो क्या। म त पोखरा आज आएको गरी यता तल हाम्रो बाटो बनाउनु ला रहेछन् क्या। हो गरी फक्कैमा यता आएर बिल्ला भयो यत्रो बाटोमा आधी घन्टा माथि झ्याउलाउने। ल ल कहाँ यहाँ त्यस्तो खोयाँ बाटो आउनु परेको त नि मलाई। थुक्क मुजी कस्तो कस्तो खोयाँ खोयाँ बाटो आउनु पर्छ यार झ्याउलाउने। दुईटा झुला भिरेर खोयाँ बाटो हिँड्नु केटो किडो हिँड्नु मुजी हिँड्नु केटो। अब फेरि गिरगिरे ओह्रालो जानुपर्छ यार घर जान मुजी टायरलाई माया लाउने त्यही टायर फाट लास्तो डर लाउने। गिरा च्याप्पिन्छ मा।
यस्तोमा फेरि केटा हो अलि ल्याङ हुन्छ केटा यस्तोमा केटा ल्याङ हुन्छ केटा बिस्तारै बिस्तारै स्पिड कन्ट्रोल हानेर ब्रेक हानी केटा जानुपर्छ केटा गाह्रो छ नि केटा राइडर हुन नि गाह्रो छ केटा हो गाह्रो धेरै पछि आज केटा यो चलाएको मोजी तनाव छ या केटा ब्लग आउनै छ कि छैन यार थाहा नै छैन यार हो गेडा फुटिङ बाटो केटा हो गेडा फुटिङ बाटो अब मुजी घर जाने बेला म ओह्रालो हगा फेरि झ्याउलाउने मासाले गिरगिरी ओह्रालो ह itu kira bato mah wih crash boy there crash बीस मिनट को बाटो त हाम्रो गाउँको गरेमा फर्स्ट टाइम है केटा यो बाटो फर्स्ट टाइम केटाले यस्तो
एमआरबी गाइजको चेलाहरू हो क्या गाइज केटा यार यस्तो ओह्राला त म तुफान हो तुफान भनेको त मा साह्रै साह्रै गिरगिरे पो आइएछ त्यो यार केटा कहाँ यार केटा एमआरबीको चेला हो भन्दा भन्दैमा भन्न गइएन नि मा बिल्ला सो गाइज मेरो घर चाहिँ यहाँ होइन है मेरो घर चाहिँ उहीँ तलै हो होइन गाइज केटा मेरो गाउँ आयो केटा मेरो गाउँ आयो तै तेल महँगो त्यही बेला मुजी बाटो बनाउनु लाग्छन् फक्कैमा यत्रोबाट घुम्नु पर्ने यार बेच्ने त आउन नि बिल्ला मुजी बाटो फेरि त्यस्तै धोस्तै नमुजी कुदाउन पाइन्छ बिल्ला छ नि यार त्यति रोकिदिनाले मुजी चिक्ने मेरो सिङ्गाडा हो रहेछ आर्जन कहाँ हो आर्जन हो नि त नि त आर्जन बाटो बिग्रिएर तल बनाउनु ला रहेछ नि त्यही भएर ब्रेकले काम नगर्ला फेरि गइएला है मुजी सब ओह्रालो छ अब त गिरिगिरी ओह्रालो छ केटा फेरि गइन्छ है मा गइन्छ यहाँ त केटा सानो एमआरबी तेल स्वाट्टै सक्यो क्या मुजी तेल स्वाट्टै सक्यो गरेमा धत आज न्युट्रलमा लैने यार केटा मैले मुजी लास धेरै पछि चलाइछु होइन ल्याङ हुन्छ कि कतिको तेल सक्यो यार यसले यस्तो डट बाइक किनेर यार यस्ता न डट बाइक चलाउने मजै छुट्टै थियो गरेमा